Pugio, pugio. नातिले अन्डा खुवाउँदैछ, हेर्नु न यता आएर। अन्डा आफै ल्यायो बरु। तपाईँले छेलामा लाने भएछ भन्छु म औँसीको दिनदेखि मलाई केही खानु मन छैन त्यसले उदै उभै भनिदिन्छु म त्यहाँ आज राति त म दुई तिन चुच्चै हवे तल झर्न पनि पाइनँ भट्ट त मलाई मर्छ मन लाग्छ मर्छु जस्तै छुइनँ म भनेर भन्छ यस्तो खाएपछि कहाँ मर्नु त